अबको लागि भने हामी ऱ्यापिड फायर राउन्डतिर जाँदैछौँ. ऱ्यापिड फायरमा तपाईँले चाहिँ अलि फास्ट फास्ट एन्सर दिनुपर्ने हुन्छ. म तपाईँलाई क्वेसन सोध्दै गर्छु, तपाईँले चाहिँ एन्सर दिँदै जानुपर्ने हुन्छ है त. ओके, तपाईँलाई आफूलाई तिनवटा वर्डमा डिस्क्राइब गर्नुहोस्. मेरो आमा बाउको कान्छी छोरी, प्यारी छोरी. फेभरेट एप फेसबुक या इन्स्टाग्राम? इन्स्टाग्राम. तपाईँलाई तपाईँको हिडन ट्यालेन्ट? सिङ्गिङ. ट्यालेन्ट त होइन, त्यो भनिहालेँ न, मौकामा चौका मेरो इच्छा हो. कहिले फ्यानसँग डेट गर्नुभएको छ? अहिलेसम्म फ्यान छ. क्रेजिएस्ट फ्यान स्टोरी कुनै छ? त्यो त पहिला यहाँनिर मैले सुनेको अब थाहा छैन होइन, मलाई पनि त्यसरी जसले भन्यो उहाँले सुनाउनु भएको थियो. एकजना थियो अरे फ्यान, मतलब पूर्वतिरकै अरे, यति धेरै मलाई मन पराउने अरे, निरुता सिंह. अब तर ऊ चाहिँ अलिकति अब बिचरा अलिक मन अब एक खालको हुन्छ नि, सोझो मान्छे अनि पुरा प्रपर्टी भएको मान्छे अरे. तर उसले चाहिँ मसँग बिहा गर्छु भन्थ्यो अरे, अनि त्यो भएकोले गर्दा उसको आफन्तहरूले चाहिँ मलाई उसले निरुता सिंहले बिहा गर्छ त्यसो भनेर उसको कति प्रपर्टी नै खायो अरे भन्ने कुरा पनि मैले सुनेको थिएँ. मेरो नाम लिएर उसलाई बिचारालाई निरुतासँग बिहा गराइदिन्छु त्यो त्यस्तो पनि सुन्न आएको थियो. तर त्यो सुनेर चाहिँ अब बिचाराको अब मलाई थाहा छैन को हो के हो, आजसम्म पनि थाहा छैन. तर मैले त्यस्तो सुनेको थिएँ. तपाईँले अहिलेसम्म भेट्नु? भेट्नु पनि मैले भेटेको पनि छैन. तर जसले पनि त्यस्तो गर्यो अब उहाँसँग को थियो कसले गर्यो त्यो चाहिँ त्यो राम्रो त होइन होइन, कसैलाई त्यसरी अब उसमा राखेर अन्यलमा राखेर त्यस्तो भन्नलाई. तर मलाई चाहिँ कुरा नै थाहा छैन. ओके, टी या कफी? ग्रिन टी. यङ्गर या ओल्डर? के को यङ्गर या ओल्डर? बोथ. त्यो मतलब चोइसेस यङ पनि ओल्ड पनि. ओके, तपाईँ के बिना बाँच्न सक्नुहुन्न? मेरो आमा बा, मेरो फ्यामिली. रोमान्टिक मुभी या एक्सन मुभी? रोमान्टिक. बिहान उठ्ने बित्तिकै तपाईँलाई के चाहिन्छ? बिहान उठ्ने बित्तिकै चाहिने मलाई, बिहान उठ्ने बित्तिकै सिधै बाथरुम जानुपर्छ. सिधै बाथरुम, बिहान उठेपछि म मुखमा पानी केही पनि हाल्न सक्दिनँ, सिधै उठ्ने बित्तिकै. र सबभन्दा पहिला चाहिँ बिहान उठ्ने बित्तिकै मेरो के बानी हो भने, उठ्ने बित्तिकै मैले जहाँ पनि चाहे होटलमा होस् चाहे कहीँ पनि होस्, उठ्ने बित्तिकै आँखा खोल्ने बित्तिकै मैले बेड आफ्नो ठिक पारिहाल्नुपर्छ. मलाई त्यो चाहिँ पहिलादेखिको मेरो बानी छ. म त्यो कसैलाई केही हुँदैन, होटलमै छ भने म उठ्ने बित्तिकै मैले बेड सबै गर्छु, सिधा बाथरुम जान्छु, त्यो मेरो बानी. नेपाली र इङ्ग्लिस बाहेक अरू बोल्न आउने ल्याङ्ग्वेज कुन हो तपाईँलाई? हिन्दी. हिन्दी भयो, अब अरू त अरू अरू चाहिँ आउँ अरू ल्याङ्ग्वेज नै आउँदैन. ओके, आफूलाई एकदमै इरिटेट लाग्ने बानी कुनै छ? म आफैदेखि इरिटेट किन हुन्छ नि, म टाइम कसैले मलाई यति बेला भनिदियो भने चाहिँ त्यो म आफैदेखि म सुधार्नै सक्छु त्यो बानी. मलाई यति बजी सुटिङको लागि पनि त्यस्तै हुन्थ्यो, बिहान निरुताजी 6 बजी 7 बजी भनेपछि म निन्द्रै लागेन भने पनि 4 बजीदेखि नै बिहान उठ्यो रेडी भएर बसेर मैले एकदम त्यो अन्त रिस उठ्छको बेला के भयो त अब त होस् भन्छु कि त हुँदै हुँदैन त्यस्तो. तपाईँलाई केले मुड अन गर्छ? मुड अन म्युजिक. म्युजिक. ओके, नेपाली एउटा कुरा जुन तपाईँलाई नेपाली मिडियाको नेपाली मिडिया इन्डस्ट्रीको मन पर्दैन? मिडियाले जहिले पनि साथ दिइरहनु भएको छ, सबै गर्नुभएको छ. तर कतिवटा कुरा चाहिँ मलाई के लाग्छ भने जुन कुरा भन्नुहुन्छ उहाँले जे गर्नुहुन्छ एकपल्ट बुझेर गरिदिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ होइन. कतिवटा कुरा मैले पहिला हेरेँ, निरुता सिंहको यस्तो अरे बम्बईमा बसेर यो अरे कोसँग बिहा मन परे आफ्नो हिसाबले. तर त्यो हुनुभन्दा अगाडि त बुझ्नु पऱ्यो नि त, सत्य त बुझ्नुहोस् अनि मात्रै छाप्नुहोस्, त्यो मात्रै भन्न चाहन्छु. अरू त सबै कुरा तपाईँहरूले यत्रो तपाईँहरू सबैजनाको साथले गर्दा आज इन्डस्ट्रीलाई पनि सँगसँगै बाहिर पनि चिनेको छ, थाहा भइरहेछ, सबै राम्रो भइरहेछ. तर यो एउटा कुरा चाहिँ कुनै पनि कुरा थाहा हुनुभन्दा अगाडि चाहिँ तपाईँले एकपल्ट बुझिदिनुहोस्.